बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारी अरिय सच्चानि सम्मापन्याय पश्यति भनेर पाली शास्त्रमा आए अनुसार यो च जुन व्यक्तिहरू बुद्धं च धम्मं च संघं च भगवान बुद्धको सद्धर्मको संघहरूको शरण पर्छ भने ती व्यक्तिहरूले चत्तारी आर्य सच्चानी चार आर्य सत्य धर्मलाई सम्मापन्याय पश्यति राम्रो प्रकारले आफ्नै ज्ञानले जान्दछ बुझ्दछ भनेर पाली शास्त्रमा आए अनुसार बुद्ध रत्न धर्म रत्न संघ रत्न त्रिरत्नमा यसरी अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दानशील भावना र विपश्यना ज्ञानको प्रभावले सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सवकाश पुण्य बनोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि।
भक्ति शरणगमन महापरिपूर्णम् अनादिबाधा विरमणि शिक्षापदं समादयामि अदिन्ना दाना विरमणि शिक्षापदं समादयामि अब्रह्मचर्य विरमणि शिक्षापदं समादयामि मुसावाद विरमणि शिक्षापदं समादयामि सुरामेरय मज्जपमादठान विरमणि शिक्षापदं समादयामि विकाल भोजन विरमणि शिक्षापदं समादयामि नच गीत वादित विसुक दर्शन मालागंध विलेपन धारण मंडन विभूषण ठान विरमणि शिक्षापदं समादयामि उच्चाशयन महाशयन विरमणि शिक्षापदं समादयामि इदं मे पुण्यम् आसवखया वहमोतु इदं मे शीलं निब्बानस पच्चयो होतु इदं पुण्यभागं सबसतानं देम शरणेन सठंग संपन्नगतम् उपोषत परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादित राजा शासन सम्मत 2560 ख्री सम्मत 25 तारिक 3 महिना 2017 पिंडिया नगर अंतर्गत उन्जुङ ग्राम सत्य ज्योति धर्मालयमा 13औं बारको दशह मोगो विपसना ध्यान शिविरको आज अन्तिम दिन आखिरी दिन यति बेला 8:30 बजेबाट तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अगाडि बुद्धरत्न धर्मरत्न सङ्घरत्न त्रिरत्न र उपकारी मोगो अग्रमा पण्डित विमल भन्तीजी र गुरु आचार्यहरूको शील समाधि परिज्ञा र गुणोपकारलाई शिरोपर धारण गर्दै तालिम शिक्षा आरम्भ हुँदैछ र अहिले अष्टशील धारण गरियो। यो अष्टशील चाहिँ जहिले बस्दा पनि हुन्छ, जहाँ जाँदा पनि, सफर जाँदा पनि बस्दा हुन्छ, खैद्वारा खाले बस्दा हुन्छ। विशेष गरी 8 अङ्गलाई शुद्ध तरिकाले पालन गरेर बस्नु हो। पहिला पहिला बोधिसत्वहरू पनि सफर जाँदाखेरि समुद्रको बाटो जहाजमा सफर जाँदाखेरि जहाज डुब्दा तक पनि जहाज डुब्यो जब दुःख पर्दाखेरि के को आधार लिन पर्छ भन्दाखेरि पुण्यको। के को? पुण्यको। दुःख परे पनि आफूले पुण्यको आधार लिन पर्छ। दुःख परेको नै अकुशल कर्मले गर्दा हो, अकुशलले हो र पहिलाको अतीतको या पछुपन्नको कारणले हो। र दुःख परिआयो, साह्रै दुःख भए पनि प्राणीहरूको आधार चाहिँ कुशल हो। कम कुदो आको यामे अरे। र त्यतिखेर जहाँ डुब्दा पनि मेरो आधार अब कुशल बाहेक अरू केही पनि छैन भनेर र अष्टशील धारण गरेर समुद्रमा त अब जहाज डुब्यो, आश त छैन नि, कसैले बचाउला भन्ने आश चाहिँ छैन। आश नभए पनि आफ्नो काम चाहिँ गर्नुपर्ने, कुशल गर्नुपर्ने काम हो, कोसिस गर्नुपर्ने काम चाहिँ आफ्नो हो अरे।
र त्यसरी कोसिस गर्दा गर्दै इन्द्रले पठाउँछन् मणिमेखला देवी र सिलवानहरू सदाचारीहरू जो छन् दुःख पाएका छन् गएर बचाउनु भनेर पठाउँछन्। पठाउँदाखेरि ती बोधिसत्वलाई सिलको प्रभावले गर्दा देवीले आएर बचाउँछिन् र सिलको प्रभाव एकदम ठुलो छ। सिलको पुण्य ठुलो छ। व्रतको पुण्य व्रतमा 8 अङ्ग प्राणी हत्या गर्दिन, चोरी काम गर्दिन, ब्रह्मचर्य चर्या बिगार्दिन, झुठा बोल्दिन, असत्य कुरा बोल्दिन, मादक पदार्थ सेवन गर्दिन, विकालमा भोजन गर्दिन लिँदिन, नाच गीत बाजाहरू बजाउँदिन, हेर्दिन सुन्दिन, सिँगारपटहरू गर्दिन, माला गन्धहरू लाउँदिन र उच्च आसन महाआसनमा सुत्दिन भनेको यी 8 अङ्ग व्रत हुन्। र विशेष गरी गृहस्थीहरूले चाहिँ पञ्चशील नित्यशील हो, कसलाई बिगार्न हुँदैन। लिए पनि नले पनि पञ्चशील बिग्रिने बित्तिकै अकुशल भइहाल्छ। नित्यशील हो त्यो चाहिँ। र व्रतशील बसेर कुशल पुण्य गरेछ भने ठुलो पुण्य हुन्छ। र पहिला पहिलाका विद्वानहरूले पनि शीलको आड लिएर कुशल पुण्य धेरै गर्दथे। र अहिले त योगीहरूले शीलमा व्रतमा बसेर सद्धर्म भावना गरेको भन्दा ठुलो कुशल पुण्य मात्र होइन ज्ञान मार्गमा पनि चढिन्छ, शान्ति सुख निर्माणमा पनि पुगिन्छ। र सम्पूर्ण दुःखबाट छुटकारा हुन चाहिँ सर्वप्रथम 4 अपायबाट छुटकारा हुनु, सम्पूर्ण दुःखबाट छुटकारा हुनु चाहिँ सत्य बुझे बल्ल छुटकारा भइन्छ। सत्य नबुझे कहिले पनि छुटकारा भइँदैन। सत्य बुझ्न पनि आफ्नो शरीरमा भएको धर्मलाई बुझ्नु हो, बाहिरको होइन कि शरीरमा भएको धर्म। शरीरमा भएको धर्मलाई बुझ्नु पनि बाहिर उपकारीहरूले चक्र बनाइदिनु भएको छ। उपकारी मोको अग्रमा पण्डित विमल भान्तेजीले सबैलाई सजिलो हुनको लागि त्रिपिटकहरू शास्त्रहरू अध्ययन गर्न पढ्न फुर्सद नहुने नभ्याउनेहरूको लागि सजिलो तरिकाले बुझ्नको लागि संसार यसरी घुमिरहेको छ, कारण कार्यले चलिरहेको छ। जति छन् शरीर ती शरीरको कारण कार्य पतित समुद्वाद भनेको कारण कार्य हो। जति छन् शरीर लोकमा ती शरीरहरूको कारण कार्य नै चक्र हो, पतित समुत्पाद। र चक्रमा कोठा 4 कोठा छन्। 4 कोठामा अङ्गले भन्ने पनि 12 अङ्ग छन्। कति अङ्ग छन्? 12। विशेष गरी 12 अङ्गलाई बुझ्नु। 1 कोठामा कति अङ्ग छन्? 2 अङ्ग, अविद्या र संखार। 2 कोठामा 5 अङ्ग चाहिँ वन्याड नाम्रु सलाकन हस्स वेदना। र जति शरीर छन् लोकमा संसारमा अनन्त चक्रवालमा ती शरीरहरू चाहिँ 2 कोठामा छन्। कति कोठामा? 2 कोठामा हेर्दाखेरि देवता भेटिन्छ र मान्छे भन्ने भेटिन्छ, ब्रह्माजी भन्ने भेटिन्छ। के भेट्यो भन्दाखेरि वन्याड नाम्रु सलाकन हस्स वेदना। स्वाभाविक धर्म। धारे तिथि धम्मो आफ्नो स्वभावलाई धारण गर्ने भएको हुनाले धर्म स्वाभाविक धर्म दबावाटे आवेशिने। र समुदी सत्यमा चाहिँ त मनुष्य देवता ब्रह्माजी भनेर छुट्याइयो। जस्तो मटेङ्ग्रा बनाउने माटोले मान्छे बनायो पनि मान्छेको आकार रूप, देवता बनायो पनि देवताको रूप आकार, गोरुको रूप आकार बनायो पनि गोरुको रूप आकार, भैँसी बनायो पनि भैँसी रूप आकार त फरक भयो कि भएनन्? तर भएको त यिनी 4वटैमा के छ भन्दाखेरि 4 धातु मात्रै। कति धातु? 4 धातु। मान्छेलाई पनि त्यही माटोले बनाएको,
देवतालाई पनि त्यही माटोले, गोरुलाई पनि त्यही माटोले, भैँसीलाई पनि त्यही माटोले रूप आकार बनायो नि। ती सबैमा भएको 4 धातु मात्रै छ। र मनुष्य लोकमा राख्दिम छोरा मान्छे, छोरी मान्छे, भन्ते, शिलवती, रूप आकार त अलग्गै अलग्गै राख्दिम। भएको चाहिँ त 4 धातु मात्रै हो। कति धातु? 4 धातु। रूपमा चाहिँ 4 धातु। सबै परिपूर्ण तरिकाले भन्नु भने पञ्चखण्ड। कति खण्ड? पञ्चखण्ड। त्यही भएर मनुष्य लोकमा पनि मनुष्य भने पनि पञ्चखण्ड, देवता भने पनि, ब्रह्माजी भने पनि हो। त स्वाभाविक धर्म। यो स्वाभाविक धर्मलाई जान्ने पनि बल्ल धर्म बुझ्यो, सत्यलाई बुझ्यो, सहीलाई बुझ्यो, बल्ल यो धर्मलाई बुझे बल्ल ज्ञान हुन्छ। विज्ञान नाम रूप सलायतन फस वेदना। विज्ञान भनेको मनलाई भनेको, केलाई भनेको? चित्तलाई भनेको एक प्रकारले। नाम रूप भनेको चेतसिक र रूप, हृदय नै योग, हृदय योग, चित्त चेतसिक रूप। एक प्रकारले वेदना, संज्ञा, संस्कार। विज्ञानसित गर्दा 4 वटा हो है, रूपसँग गर्दा 5 वटा, 5 खण्ड, पञ्चखण्ड। र यसरी सर्वप्रथम विज्ञान भन्ने मन भयो, जन्मको सुरु मन। मन भन्ने म पनि होइन, फलानु पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन, देवता पनि होइन, ब्रह्माजी पनि होइन, कुनै व्यक्ति होइन, स्वभाव हो। दबलिवे यो शरीरमा कति स्वभाव छन् भन्दाखेरि 4 धातु, 4 धातु भयो। पृथ्वी, आपो, तेज, वायु, 4 वटा धातु भयो। अर्को चाहिँ आकाश धातु। आकाश भनेको खाली भएको जग्गालाई, खुल्ला जग्गालाई। जस्तो जेमा पनि आकाश धातु छ। मट्टीमा पानी खनाए पानी भित्र पस्छ कि पर्दैन? त्यो खाली जग्गा रे भित्र पसेको खाली जग्गा भएर आकाश धातु हुनाले यौ नखु पाइन्छ अबि झ्याकाला झ्यान निया हो आकाश भनेको। यी अम्ला यसरी गरे पनि बिचमा त खाली छ यी झ्या हाले हो त आकाश धातु। जस्तो दुधमा गएर पानी मिसाउने पनि मिसिन्छ कि मिसिँदैन? आकाश धातु छ र हुनाले यद्वारा एरिमा यद्वारा र आकाश धातु पनि स्वाभाविक धर्म हो एउटो। अर्को चाहिँ विज्ञान धातु। के धातु? मनुष्य भने पनि देवता भने पनि ब्रह्माजी भने 6 धातु। 4 धातु चाहिँ भइगयो। विज्ञान भने 6 जग्गामा उत्पन्न हुन्छ। जान्ने स्वभाव त्यो पनि स्वभाव नै हो, धातु नै हो। दबावमै आकाश धातुसँग गर्दाखेरि 6 धातु र त्यस प्रकारले पनि भगवानले देशना गर्नुभएको छ। र विशेष गरी पञ्चखण्ड तपाईँ हामीले बुझ्नुपर्ने 5 वटा खण्ड पञ्चस्खण्ड र पञ्चस्खण्ड सुरु भयो विज्ञान र नामरू पञ्चखण्ड हो। त्यहाँबाट आँखा कान नाक जिब्रो शरीर मन सलायतन भन्ने 2 कोठामा 6 आयतन अरे आँखा कान नाक जिब्रो शरीर मन 6 आयतन भयो। 6 आयतन भयो भने त्यो चाहिँ भित्री आयतन हो। भित्री आयतनसँग बाहिरी आयतन ठोकिन्छ। बाहिरको अब आँखा छ भने बाहिरको रूप ठोकिन्छ। शब्द आवाज छ भने कानमा ठोकिन्छ। गन्धहरू छ भने नाकमा आएर ठोकिन्छ। ठोक्यो भने बल्ल त्यहाँ के उत्पन्न हुन्छ भन्दाखेरि विज्ञान भन्ने मन ठोक्यो भने बल्ल मन उत्पन्न हुन्छ। र यहाँ बुझ्न पर्यो कि प्रतिसन्धि मन र पवटी मन 2 प्रकारका हुन्छन्। कति प्रकारका? 2 कोठामा विज्ञान भन्ने छ कि छैन? त्यो विज्ञान चाहिँ एक प्रकारको प्रतिसन्धि मन जन्मको सुरु मन। त्यो चाहिँ त्यहाँ पछि चाहिँ मन भवङ्ग मन भन्दछ। बहुएसै त्यो चाहिँ कुशल पनि होइन अकुशल पनि होइन। जति कर्म छ त्यतिसम्म यहाँ बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै मनमा मात्र। पवटी मन भनेको त्यहाँ पछि भित्री आयतन र बाहिरी आयतन ठोकिँदाखेरि उत्पन्न हुने मन।
एक प्रकारले पवटी मन भनेको देख्ने मन, सुन्ने मन, गन्धलाई जान्ने मन, रसलाई जान्ने मन, काया मन, सोचाइ मन। बुझ्नु भने दुई प्रकारका मन। र सुरुबाट जो भनौँ अविद्या भनेको नजान्नु। केलाई नजान्नु भन्दा चार आर्य सत्य के भन्दा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। चार आर्य सत्य। दुःख सत्य, दुःख बनाउने कारण समुदय सत्य, तृष्णालाई भनेको। निरोध सत्य भनेको शान्ति सुख निर्वाणलाई, त्यो निर्वाण प्राप्ति हुने मार्गलाई चाहिँ मार्ग सत्य, शील समाधि प्रज्ञा अष्टाङ्गिक मार्गलाई भनेको। यदि चार आर्य सत्य बुझे छैन भने आफ्नो मनमा अविद्या छ कि छैन? अविद्या छ। अविद्या भइकिन छ भने के हुन्छ भन्दाखेरि संस्कार हुन्छ। जान्नुपर्नेलाई नजानेर गर्दाखेरि अकुशल पनि हुन्छ, कुशल पनि हुन्छ। तितेन तिठाइठा मतिलो आकुदुले लौफितारे, कुदुले लौफितारे। नबुझिकन गर्दाखेरि पुण्य गरे पनि संस्कार भयो, पुण्यावि संस्कार। अपुण्यावि पाप पनि गर्यो उसले, पाप गरे चार पाप पुग्नुपर्छ, दुःख पाइन्छ भन्ने नजान्नाले, अरूलाई मारे यो अकुशल हो भनेर नजान्नाले या अविद्या अन्धकार मोहले ढाक्नाले अकुशल गर्यो। र सत्य नबुझिकन ध्यान भावना पनि गर्यो, जप तप गर्यो, तर ध्यान त सिद्धि भयो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। अन्यन्जावी संस्कार नै बन्दियो त्यो पनि। संस्कारले फेरि जन्म त दिन्छ। पुण्यावि संस्कारले मनुष्य लोक, छ देवलोक, 7 सुगति भन्दछ। 7 सुगति तुगडी भाउ खुण्ड भाउमा। पुण्यावि संस्कारले जन्म दिएको, कसैले जन्माइदिएको, कसैले जन्म दिएको होइन, कसैले सृष्टि गरेको होइन, कसैले बनाएको होइन। पुण्यले मनुष्य लोकमा, 6 देवलोकमा। पापले चाहिँ अपुण्यावि संस्कारले चाहिँ 4 पाय, नरक, त्रिसन्ना भने पशु, भूत प्रेत, असुर गाय। त्यहाँ कसैले पुर्याएको होइन। पाप कर्मले, अपुण्यावि संस्कारले, अकुशल कर्मले गर्दाखेरि। यदि अकुशल कर्म छैन, 4 पाए पुगोस् भनेर जसले भने पनि पुग्दैन। कुशल कर्म नै छैन, पापै पाप गरेको छ, त्यसलाई स्वर्गलोक पुगोस् भनेर पुग्छ र? भगवानले स्वर्गलोक पुगोस् भने पनि पुग्दैन। जसले पुर्याए पनि पुग्दैन। पुर्याएको त केले पुर्याएको भन्दा कर्म संस्कारले। केले पुर्याएको? कर्म संस्कारले। संस्कार 3 प्रकारका, पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अन्यन्जावि संस्कार। यी संस्कारले नै 31 भुवनलाई बनाएको। तौजे डबौ। पुण्यावि संस्कारले 7 सुगति मनुष्य लोक, 6 देवलोक, 7 सुगति लोक। अपुण्यावि पापले 4 दुर्गति, 4 अपाय, नरक, पशु, भूत प्रेत, असुर गाय। अन्यन्जावि संस्कारले 20 ब्रह्मलोक। 20 र 4 जोड्दाखेरि 24, 24 र 7 जोड्दाखेरि कति भयो? 31 भुवन। कति भुवन छन्? 31 भुवनलाई कसले बनाएको भन्दाखेरि नजिकको कारण भन्ने पनि कर्म संस्कारले छुट्याइदिएको। केले छुट्याइदिएको? कर्म संस्कारले छुट्याइदिएको। त्यो कर्म किन संस्कार बन्दियो भन्दाखेरि सत्य नबुझ्नाले। के नबुझ्नाले? त्यसो भए सत्य सद्धर्म राम्रो प्रकारले सुन्यो, बुझ्यो, 4 आर्य सत्य बुझे छैन राख्दिन। पुण्य गर्दाखेरि यो कुशल पुण्यको प्रभावले सम्पूर्ण दुःखबाट छुटकारा हौँ भनेर ज्ञान लगाओ पनि त्यो चाहिँ ज्ञान भयो। संसार घुम्ने संस्कार भएन। संसारमा घुमाउने संस्कार भएन। किन? उसले सत्य बुझे जस्तो ज्ञान लगायो, सम्पूर्ण दुःखबाट छुटकारा हौँ भनेर। कर्मले पुर्याएको त होइन, कर्ममा ज्ञान नलगाउनाले संसारमा घुमाएको। पुण्यले संसारमा घुमाएको त होइन, पुण्यमा ज्ञान नलगाउनाले। पुण्यमा ज्ञान लगाएन भने दुःख हो, बुढो हुन, रोगी
मर्न, पीर गर्न, रुन, शरीर मिल्नु नै पञ्चखण्ड नै दुःख हो भनेर नजान्नाले फेरि धनी मानी हुम या स्वर्गलोक पुगम भनेर माग्दछ। त्यही भएर ज्ञान नलगाउनाले संस्कार बन्देको, संस्कार बन्नाले मिल्न त मिल्छ, संसारमा घुमिन्छ, दुःख सत्य नै मिल्छ। के मिल्छ? त्यही भएर दुई कोठाको दुःख सत्य अरे सत्य नबुझिकन गरेको हुनाले, पुण्य गरे पनि ज्ञान नलगाएको हुनाले ज्ञान लगाउन पर्यो। अबदेखि पुण्य गर्दा जे गर्दा पनि एक गिलास पानी मागेछन् भने पनि यो कुशल पुण्यको प्रभावले सत्य बुझ्न पाम, सम्पूर्ण दुःखबाट छुटकारा हुन पाम, शान्ति सुख निर्वाणको इच्छाले पुण्य गर्दछु भनेर त्यसरी गर्न पर्यो। ज्ञान लगाइयो पनि सही मार्गमा पुर्याउँछ त्यही पुण्यले। तपाईँ हामीले पहिला पहिला ज्ञान लगाइएको थियो र अहिले सद्धर्म सुन्न पाइँदैछ, बुझ्न पाइँदैछ। त्यो पुण्य ज्ञान लगाएको हुनाले, ज्ञान नलगाएका चाहिँ नजिक पनि पर्न सक्दैनन्, सुन्न सक्दैनन् र ज्ञान लगाउन जरुरी छ। र ज्ञान लगाएर गरेको कुशल पुण्यले धेरै उपकार गर्छ, निर्वाणसम्म पुर्याउँछ। एक समय काश्यप भन्तेजी निरोध समापत्तिमा ध्यान भावनामा प्रतिष्ठित हुनुभयो। 7 दिनसम्म पिपली गुफामा, अहिले राजगृहमा छ। अहिले 4 धाम तीर्थयात्रा जाँदा त्यहाँ पुगिन्छ। त्यहाँबाट 7 दिन निरोध समापत्ति निर्वाणको सुख भोगेर उठेर अरहन्तहरू ध्यान निरोध समापत्तिबाट उठ्ने बित्तिकै ती अरहन्तहरूलाई दान गर्न पाए पनि झट्टै फल दिइहाल्छ, ठुलो पुण्य हुन्छ। र त्यति बेला ज्ञानले हेर्नुमा मैले कसको उद्धार गर्ने भन्दाखेरि एकजना उपास्य गरिब, अरूको खेत रुग्न पर्ने, अरूको ले त सौँपियार खेत गरेर कुर्देऊ तिमीले भन्न, त्यो खेतमा चाहिँ तिनले खानको लागि धान भुट्दै रहेछन्। तिनी त बिचरा पुरा गरिब रहेछन्, अरूको खेत रुङ्न पर्ने, यिनको कुशल पुण्य पनि केही पनि छैन। अब यिनको मर्ने दिन आइसक्यो, अकुशल कर्मले फल दिन्छ अरे। त्यो बचाएन त्यही डमै काश्यप बुद्ध भगवानले देख्नुभयो, कुशल पुण्य केही छैन, 4 पाए पुग्छिन्, तिनलाई मैले तिनको उद्धारको लागि म जान पर्यो भने भिक्षाटन जानुभयो। जाँदाखेरि खेतको आलीनेरी पुग्दा तिनले देखिन् धान भुट्दैछिन् आफूले खानको लागि। ओहो मेरो कस्तो भाग्य अरे, अरू चाहिँ पुण्य गर्न दूर दूर जानुपर्छ, आज मैले खेतमा नै पुण्य गर्न पाउने भएँ भनेर दुगुर्दै त्यो धान भुटेको धान लिएर गएर भन्तेजीलाई पञ्चाङ्ग वन्दना, पञ्चवत प्रणाम ठिछेङ आवाले ढोक गरेर, भन्तेजी म गरिब छु, यो कुशल पुण्यको प्रभावले म चाँडै गरी नै सत्य बुझ्न पाम अरे। निर्वाणको इच्छाले, के को इच्छाले? ज्ञान लगाइन् पुण्यमा। केमा ज्ञान लगाइन्? पुण्यमा ज्ञान लगाइन्। र तिनी फर्केर जाँदाखेरि बिखालु सर्प रहेछ, डस्यो, त्यही मरिन्। फ्याट्ट मरेर इन्द्रलोकमा लाजा देवी भन्ने नाम रह्यो, लाजा देवी। त्यहाँबाट तिनको स्वर्ग सम्पत्ति हेरेर ओहो मेरो यत्रो सम्पत्ति के पुण्यको प्रभावले छ भनेर हेर्दा त मैले त्यति धान भुटेको मात्र दान गर्न पाएको थिएँ अरे। सङ्घ भनेको त अनुत्तर पुण्य खेतम लोकसा, देववर्मा मनुष्यहरूको लागि पुण्य गर्नको लागि अति मलिलो खेत जस्तो अरे। सङ्घहरू थोरै दान गरे पनि धेरै मिल्दो रहेछ अरे। देवीले स्वर्गलोकको सम्पत्ति पनि अनित्य छ, मैले नित्य हुने गरेर आउँछु भनेर गएर अझै पुण्य बढाउँछु भनेर काश्यप बुद्ध काश्यप भन्तेजीको बिहारमा आउँदै उज्यालो नआउँदै सुनको झाडु र सुनको डाली लिएर झाडु बढाल्दै साफसफाइ गर्दै 2-3 दिन भइसक्यो। भन्तेजी चाहिँ बिहारभित्रै हुनुहुन्छ, श्रामणीहरूले आएर साफसफाइ गरेका होला सम्झिनुभएको छ। 3 दिनको दिन त ढोकाको बिचबाट उज्यालो भित्र बस्दाखेरि तिमी को भन्दाखेरि भन्तेजी म तपाईँकै उपासिका लाजा देवी हुँ अरे। मेरो उपासिका लाजा देवी भन्ने छैन कोही पनि, तिमी यहाँ नआऊ अल्लै जाऊ, किन आएको भन्दा पुण्य बढाउन अरे। भन्तेजीहरू भनेको छोरी मान्छेहरू देवीहरू यहाँ आउनुहुन्न भन्नुभयो। भन्दाखेरि होइन भन्तेजी म पुण्य बढाउनको लागि भन्दा होइन मान्दिने हो भन्दा यसो गर्नुभएको, रुँदै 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 आकाशमा चढेर हात जोडेर रुन थालिन्। भगवान्ले त्यही भएर जेतवन बिहारबाट त्यति बेला नै ध्यान दृष्टिले हेर्दा देवी रोइरहेछन्, बिचरा पिर गरेर 6 वर्ण रश्मि छोडेर, देवी
किन रोएको भन्दाखेरि भगवान म पुण्य बढाउन आएको थिएँ, काश्य भन्तेजी दिनु भएन भन्दाखेरि भगवानले त्यहाँ देशना गर्नुभयो। पुण्यञ्चे पुरिसो कैरा नम पुनम तमी छन्दम कैराथ सुखो पुण्य स उच्च। देवी अरे पुण्य आफ्नो चाहिँ पुण्य बढाउने काम हो, मेरा छोराहरूले चाहिँ रोक्न पर्ने काम तिनीहरूको हो भनेर पुण्यञ्चे पुरुषो जुन पुरुष या व्यक्ति जुन व्यक्तिले अरे यदि चे पुण्यलाई गर्ने हो भने कैरा गर्ने हो भने पुनम घडी गर्नुपर्छ अरे। पुण्य भनेको घडी गर्नुपर्छ अरे। तमी छन्दम कैराथ त्यो पुण्य गर्दाखेरि छन्दम दिल लगाएर श्रद्धा बढाएर गर्नुपर्छ अरे। तमी छन्दम कैराथ सुखो पुण्य स उच्च। यो पुण्य भनेको त सुखको कारण हो भनेर भगवानले त्यहाँ देशना गर्दा अति खुसी भइन्। पुण्य चाहिँ अझै बढाउनु पर्छ भगवानले भन्नुभयो। मलाई अझ किन आएको भनेर गाली नदिकिन भनेर खुसी हुँदै भगवानले 4 आर्य सत्य धर्मको विषयमा देशना गर्दा लाजा देवी त्यही आकाश मार्गमा हात जोड्दै श्रोतापन्न भइन्। श्रोतापन्न भएपछि अब खुसी भएर गइन्। अब तिनको स्वर्ग सम्पत्ति हमेसाको लागि जस्तो भयो। कसले चारा पाए जान पर्दैन नि त। चारा पाएको ढोका बन्द भयो कि बन्द भएन? श्रोतापन्न हुने बित्तिकै चारा पाएको ढोका बन्द भयो। खुसी भएर फर्किन्। तिनले पुण्य गर्दाखेरि ज्ञान लगाएकी थिइन् कि थिइनन्? यो पुण्यको प्रभावले म सत्य बुझ्न पाम भनेर गरेकी थिइन्। हो त्यो चाहिँ संस्कार बन्दैन, ज्ञान श्रोतापति फल ज्ञानसम्म पुर्यायो। त्यही भएर पुण्य गर्दा पनि म सम्पूर्ण दुःखबाट छुटकारा हुन पाम, 4 आर्य सत्यलाई चाँडै बुझ्न पाम, शान्ति सुख निर्वाणको इच्छाले गर्दैछु भनेर गर्नु अरे। दान गर्दा पनि, शील पालन गर्दा पनि, भावना गर्दा पनि। र संस्कार 3 प्रकारका। संस्कारको कारणले उन्याण हुन्छ, पञ्चखण्ड नाम रूप हुन्छ। त्यो संस्कारले नै 31 भुवनलाई छुट्याइदिएको। उन्याण भन्ने 2 प्रकारका, प्रतिसन्धि मन, पवती मन। प्रतिसन्धि मन भनेको जन्मको सुरु मन, सबभन्दा पहिला भएको मन, मनको साथसाथै नाम रूप पनि जोड्दाखेरि पञ्चखण्ड। पवती मन भनेको चाहिँ त 6 प्रकारका मन। आँखामा देख्ने मन, कानमा सुन्ने मन, नाकमा गन्धलाई जान्ने मन, जिउरोमा रसलाई जान्ने मन, शरीरमा पोलेको दुखेको चिलाएको जे भछ त्यसलाई जान्ने मन शरीरमा नै उत्पन्न हुन्छ। मनमा सोचाइ मन, 6 प्रकारका मन। र यसरी मन उत्पन्न हुन्छन्। यी मन पनि 6 प्रकारका मन पनि यत्तिकै उत्पन्न भएका हैनन्। किन भन्दा भित्री आयतनसँग बाहिरी आयतन ठोकिँदाखेरि उत्पन्न भएकान्। भित्री आयतन चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिरी आयतन चाहिँ रूप, शब्द, गन्ध, रस, पटव, धम्म। आँखामा रूप ठोकिन्छ, कानमा आवाज ठोकिन्छ, शब्द ठोकिन्छ, नाकमा गन्ध ठोकिन्छ, जिउरोमा रस ठोकिन्छ, काया शरीरमा बाहिरको ठोकिने धातुहरू ठोकिन्छ, मनमा धम्मा र मन ठोकिन्छ। यी ठोकिँदाखेरि अहिलेका 6 प्रकारका मन उत्पन्न भएका। आँखामा देख्ने मन उत्पन्न भएको कारणले गर्दा उत्पन्न भएको, यत्तिकै उत्पन्न भएको होइन, पल्लै पनि थिएन, कहाँबाट आएको पनि होइन, कहाँ गयो पनि होइन। र बाहिरको रूप या मटर छ भने मटर भन्ने रूप यहाँ आँखामा आएर ठोकिनाले देख्ने मन भएको। बाहिरको आवाज कानमा आएर ठोकेर यदि यहाँबाट कराइएछ टाउन्जीसम्म सुनिन्छ र त्यो आवाज गएर ठोकिएन, सुनिँदैन। सुनिने जग्गा यहाँबाट बाहिरमा भएको करायो भने सुनिन्छ, त्यो आवाज गएर ठोकिएको। दबावा धातु गएर ठोकिएको। त्यो धातु ठोकिनाले मन उत्पन्न भएको। नाकमा पनि त्यस्तै हो। उता जङ्गलमा यासोसम्म एउटो रस्तामा लास मरेको छ, यहाँ राखिदिउँ, कुत्ताहरू गनाएको छ, यहाँ नाकमा आएर गनाउँछ र? गनाउँदैन। त्यो गन्धहरू नाकमा ठोक्यो भने बल्ल गन्धलाई जान्ने मन उत्पन्न हुन्छ, त्यसले जानेको। जिउमा पनि आफूले ठैया यहाँ समातिराखौँ गुलियो थाहा हुन्छ र? ठैयालाई टाउकोमा छौँ त गुलियो थाहा हुन्छ? कानमा, हातमा, जिउरोमा हुन्छ।
आफआफ्नो जग्गामा थाहा हुन्छ। जिउरो र रस ठोकिनाले त्यहाँ त्यो रसलाई जान्ने मन उत्पन्न भएको हो, त्यो मनले जानेको। र शरीरमा पनि केही आएर ठोक्यो भने बल्ल तातो आएर ठोक्यो भने तातो भनेर जान्ने मन त्यही शरीरमा उत्पन्न भयो। चिसो आएर ठोक्यो भने चिसोलाई जान्ने मन त्यही उत्पन्न भयो। र सारो आएर ठोक्यो भने त्यो सारोलाई जान्ने मन त्यही उत्पन्न भयो। जहाँ ठोक्यो त्यही उत्पन्न भयो। सिगोले जहाँ छो छ त्यही थाहा हुन्छ कि हुँदैन? त्यही मन उत्पन्न भएको त्यही बिग्रिन्छ। फेरि जहाँ जहाँ उत्पन्न हुन्छ त्यही बिग्रिन्छ। आकाशमा बिजुली चम्के जस्तो बादल ठोकेर बिजुली चम्केको त्यही बिग्रियो। अर्को पालि बिजुली चाहिँ अर्को पालि ठोकिनाले उत्पन्न भएको। कारण जुड्दा उत्पन्न हुन्छ, कारण निप्दा त्यै निप्छ। कारणले उत्पन्न भएको, केले उत्पन्न भएको? त्यसो भए कारण जुड्दा बन्छ बिग्रिन्छ, बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ मन भन्ने पनि त्यो नित्य हो र? त्यसलाई नित्य भन्ने? नित्य हो र? बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ त्यो आत्मा हो र? भर्खरै बिजुली चम्क्यो त्यो बिग्रिहाल्यो, त्यसलाई नित्य भन्ने र? हो त्यस्तै तपाईँ हामीहरूको शरीरमा नि कारण जुड्दा मन उत्पन्न भएको छ, बिग्रेको छ, त्यसलाई आत्मा भन्ने र? त्यसो भए आत्मा छ कि छैन? छैन। आत्मा छ कि छैन? छैन। आत्मा भनेको नित्यलाई भनेको। नित्य हो, कल्लै मर्दैन। आत्मा चाहिँ एक जन्मबाट एक जन्म फेरि अर्को शरीर लिन्छ भनेको चाहिँ गल्ती धारणा। आत्मा दृष्टि सत्काय दृष्टि एकै हो। चार अपायको मूल जरो, महाअविची नरकको मूल जरो त्यो आत्मा दृष्टि सत्काय दृष्टि हुनाले नै 8 महानरकमा पुगिन्छ, साना नरकहरूमा पुगिन्छ। त्यही आत्मा दृष्टि सत्काय दृष्टि हुनाले पशु योनिमा पुगिन्छ, भूतप्रेत भइन्छ। त्यही आत्मा दृष्टि सत्काय दृष्टि हुनाले दुश्चरित्र अकुशल कर्महरू गरिन्छ आगुदुरी लौक्यद्वारा। सत्काय दृष्टि हट्ने बित्तिकै चार अपाय ढोका पनि डाङडुङै बन्नु भयो। चार अपाय पुर्याउने अकुशल दुश्चरित्र कर्महरू पनि कल्लै हुँदैन। हुन्छ कि हुँदैन? हुँदैन। सिल बलियो भयो। र त्यही सत्काय दृष्टि आत्मा दृष्टिको कारणले नै अकुशल भएको। आत्मा छैन, नाम रूप हो। नाम रूप पनि अनित्य छ, बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ। आफ्नो अधीनमा छैन, अनात्मा हो, केही सार छैन। र बुझ्यो पनि सत्काय दृष्टि आत्मा दृष्टि हट्छ। र यो पञ्चखण्ड चाहिँ 6 जग्गामा उत्पन्न हुन्छ। र हुन्याड सूत्र तरिकाले चक्र तरिकाले पञ्चखण्ड के हो भन्ने पनि हुन्याड नाम रूप सलायतन फस्स वेदना, यो चक्र तरिकाले। अभिधर्म तरिकाले चाहिँ रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। र आज अन्तिम दिन पनि हो। अविद्या भन्ने बुझ्यो नि? नजान्नु, 4 आर्य सत्यलाई नजान्नु। दुःख सत्यलाई नजान्नु अविद्या हो। दुःख बनाउने कारण समुदय सत्य तृष्णालाई नजान्नु अविद्या हो। शान्ति सुख निर्वाणलाई नजान्नु अविद्या हो। निर्वाण प्राप्ति हुने मार्ग शील समाधि प्रज्ञालाई नजान्नु, अष्टाङ्गिक मार्गलाई नजान्नु अविद्या हो। संस्कार 3 प्रकारका, पुण्यावि संस्कार, अपुण्यावि संस्कार, अनिन्जावि संस्कार। पुण्यले 6 देवलोक 1 मनुष्य लोकमा पुर्याउँछ। अपुण्यावि संस्कारले 4 अपायमा पुर्याउँछ। अनिन्जावि भन्ने ध्यान सिद्धिले 20 ब्रह्मलोकमा पुर्याउँछ। र जन्मको सुरु नै संस्कारको कारणले उन्याड हुन्छ। संस्कारको कारणले उन्याड प्रतिसन्धि मन, सुरु मन हुन्छ। उन्याडको साथसाथै नाम रूप पनि छ, जोड्दाखेरि पञ्चखण्ड हो। र नाम रूपको कारणले फेरि बढ्दै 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 आँखा, कान, नाक, जिब्रो, शरीर, मन, सलायतन। सलायतन 6 आयतन एकै हो। 6 आयतन भयो। नाम रूपको कारणले सलायतन, सलायतनको कारणले फेरि फस्स स्पर्श। 2 सलायतन जोडिँदाखेरि बल्ल स्पर्श हुन्छ। भित्री आयतन, बाहिरी आयतन ठोकिँदाखेरि फस्सले जोडाइदिन्छ ती 3टालाई।
भित्री आयतन बाहिरी आयतन त्यहाँ उत्पत्ति भएको मन, ती तीनटालाई कन्ट्याक्ट गरिदिएको चाहिँ फस्सको कारणले वेदना हुन्छ, या सुख या दुःख या उपेक्षा वेदना हुन्छ। यो वेदनालाई, वेदनाको स्वभावलाई जानिएन भने त्यसबाट सुख वेदना हो पनि इच्छा लोभ हुन्छ, दुःख वेदना हो पनि रिस हुन्छ, उपेक्षा वेदनालाई जानिएन भने मोह हुन्छ, सुख वेदनालाई जानिएन भने लोभ हुन्छ, दुःख वेदनालाई जानिएन भने रिस हुन्छ, उपेक्षा वेदनालाई जानिएन भने मोह हुन्छ। र तृष्णाको कारणले उपादान हुन्छ, साह्रै तानिनु पेन्स्वा स्वयलान्छे, साह्रै स्वयलाण्डे हुनु, पञ्चकाम गुणमा साह्रै जोडले तानिनु, काम उपादान, गल्ती धारणा अयुमामा साह्रै तानिनु दिठ्ठु उपादान, आत्मामा साह्रै तानिनु आत्मवाद उपादान, आचरण गल्तीहरूमा, गल्ती आचरणहरूमा अल्ले एचे अमामा पेन्ठान्स्वा स्वयलाण्डे हुनु, सिलुबत उपादान, तिला बटु पाडा। उपादानको कारणले फेरि के हुन्छ भन्दाखेरि काय कर्म, वचन कर्म, मनोकर्म, या कुशल कर्म या अकुशल कर्म। कर्म भए पनि पछि फेरि जन्म आउँछ कि आउँदैन? आउँछ। जन्म भन्नु नै उन्याडा नाम रूप सलायतन फस वेदना मिल्नु हो, पञ्चखण्ड नै मिल्नु हो। 2 कोठामा के सत्य हो? 3 कोठाको समुदय सत्य, 4 कोठाको दुःख सत्य नै। 2 कोठाको पनि दुःख सत्य, 4 कोठाको पनि दुःख सत्य, एकै हो कि होइन? तर काल फरक पर्यो, त्यो चाहिँ अनागत कालको, अहिले पछिपन्ना कालको काल फरक पर्यो, समय फरक पर्यो। र अविद्या भनेको नजान्नु, यो चाहिँ अविद्या भनेको के सत्य हो भन्दाखेरि समुदय सत्य, दुःखको कारण। संस्कार कर्म संस्कार भने पनि दुःखको कारण, दुःख बनाउने कारण, दुःख बनाउने कारणहरू हो। यो चाहिँ पछिपन्नको हो कि अतीतको हो कि अनागतको? अतीतको। के को? अतीतको। कारण हो कि कार्य हो? कारण हो। कारण हो कि कार्य हो? कारण हो। उन्याड नाम रूप सलायतन फस्स वेदना, यो चाहिँ के सत्य हो? दुःख सत्य। र अहिले पछिपन्नमा हो कि अनागतमा हो कि अतीतमा हो? पछिपन्नमा, पञ्चखण्ड। कारण हो कि कार्य हो? अछुट या कार्य हो। कारण हो कि कार्य हो? कार्य हो। र फेरि त्यसबाट तृष्णा उपादान कम भयो। तृष्णा उपादान कम भयो भनेको के सत्य हो? समुदय सत्य, दुःख बनाउने कारण, दुःख बनाउने कारण हो। जति लोभ दोष मोहहरू क्लेशहरू भयो त्यो चाहिँ समुदय सत्य, दुःखको कारण सत्य, दुःख बनाउने कारण। आसक्ति भयो, साह्रै तान्यो, समुदय सत्य। पञ्चकाम गुणमा, धन सम्पत्ति, किनबेच, व्यापार, छोराछोरीमा साह्रै तानिनु समुदय सत्य, दुःखको कारण। र कुशल कर्म अकुशल कर्म त्यो तृष्णाको कारणले, क्लेशको कारणले गरेको कुशल कर्म अकुशल कर्महरू समुदय सत्य नै हो। र फेरि अनागतमा उन्याड नाम रूप सलायतन फस्स वेदना पञ्चखण्ड भयो, के सत्य हो? दुःख सत्य नै हो। कारण हो कि कार्य हो? कार्य। पछिपन्नमा कि अतीतमा? अनागतमा। केमा? अनागतमा, पछि हुने अनागतमा। र अहिले पछिपन्नको पञ्चखण्ड बिचको जति छ दुःख सत्य, त्यो केले मिलेको भन्दाखेरि 1 कोठाको समुदय सत्यको कारणले। अनागतमा मिल्ने पनि दुःख सत्य नै हो। त्यो दुःख सत्य के कारणले मिल्छ भन्दाखेरि 3 कोठाको समुदय सत्यको कारणले। बुझ्नुभयो नि? र यहाँ नबुझे पनि पन्नाहरू हेर्दै सोध्दै गर्नु होला, घर पुगे पनि। यहाँ विशेष गरी चाहिँ चक्रलाई भन्दा शरीरलाई बुझाउन कोसिस गरेको। चक्र बुझेर शरीर बुझेन भने केही फाइदा छैन, शरीर बुझेर चक्र बुझेन भने केही परवाह छैन।
मोगो स्याहारले पटैसा तमौपा सोरा एउटो खोइमा छ खान्डाको प्यारा अरे खान्डा परेसा तमौपाको नाले सा परेसा तमौपा मल्लो उ अरे विशेष गरी शरीरको कारण कार्यलाई जान्नु के को कारण कार्यलाई अच्छा तपाईँ हामीहरूको यो शरीर यो जन्ममा कहाँबाट सुरु भएको यो जन्ममा उन्याड भन्ने प्रतिसन्धि मनबाट केबाट त्यो माताको गर्भमा सुरु भएको हो तोबाट सुरु भएको विचार आफै बुझिराख्नु चाहिँ जरुरी छ चक्र जानेर शरीरमा जाने नै हुँदैन तपाईँ हामीहरूको यो जन्मको सुरु प्रतिसन्धि मनबाट सुरु भएको उन्याड त्यो कहाँ भएको भन्दा माताको गर्भमा उन्याड मात्रै हो त भन्दाखेरि नाम रूपिणी सँगसँगै हो छुटाएर लेख्न परेको हुनाले ती नाम रूप र उन्याड जोड्दाखेरि पञ्चखण्ड हो हामीहरूको जन्मको सुरु पञ्चखण्डबाट भयो केबाट सुरु भएको पञ्चखण्डबाट त्यो पञ्चखण्ड कसैले बनाएको कसले बनाएको भन्दाखेरि कर्म संस्कारले केले बनाएको इन्द्रले पनि होइन ब्रह्माजीले पनि होइन सृष्टिकर्ताले पनि होइन कर्म संस्कारले गर्दा केले गर्दा कर्म संस्कारले गर्दा र त्यो पञ्चखण्ड कुन जग्गा उत्पन्न हुन्छ भन्दाखेरि कति जग्गा भन्दाखेरि 6 जग्गामा कति जग्गामा 6 आयतनमा कति आयतनमा आँखा कान नाक जिब्रो शरीर मन यी 6 जग्गामा पञ्चखण्ड उत्पन्न हुन्छ हमेशा 6 त भन्दाखेरि कारण जुड्दा उत्पन्न हुन्छ के जुड्दा यी पञ्चखण्ड उत्पन्न हुन्छ यो शरीरलाई पञ्चखण्ड भनेको होइन नि देखिने शरीरलाई नदेखिनेलाई ज्ञानले मात्र देखिनेलाई पञ्चखण्ड भनेको ती पञ्चखण्डहरू 6 द्वारमा उत्पन्न हुन्छन् आँखामा कानमा नाकमा जिउरोमा शरीरमा मनमा ती पञ्चखण्ड उत्पन्न हुने जग्गाहरू हुन् पल्लै पनि थिएन आकाशमा बिजुली चम्के जस्तै अरे बिजु पादो आकाशे उपजन्ती वयन्ती च आकाशमा बिजुली चम्के जस्तै अरे बादल ठोकिँदा झ्लिक्क बोल्छ निभ्यो तपाईँ हामीले आवाज सुन्यो फ्यात्त निभ्यो सुन्यो कि सुन्नेन यहाँ पञ्चखण्ड उत्पन्न भएको थियो एकदम छिटो भयो बिग्रिहाल्यो र कसैले गाली गर्यो भने आवाज सुनिन्छ कि सुनिँदैन सुनिएको कहाँ हो मैले सुनेको कि पञ्चखण्डले सुन्ने आवाज कानमा भयो कसले सुनेको पञ्चखण्डले दृष्टि शुद्ध भयो सत्कार दृष्टि मैले मेरै कानले सुनेको भने पनि सत्कार दृष्टि भयो बुझ्नुभयो नि अच्छा एउटो जापानलाई नेपाली बातले बेस्करी गरेर गाली गरौँ यो ताता भयो उसले सुन्छ कि सुन्दैन रिसाउँछ किन नबुझ्नाले तपाईँ हामीलाई पनि कसैले गाली गर्ने सुनिन्छ कि सुनिँदैन नेपालीमा नै गाली गरेछन् बुझिन्छ कि बुझिँदैन सुनेको मैले हो कि कसले हो पञ्चखण्डले कहाँ उत्पन्न भएको तर तपाईँ हामीले बुझिन्छ कि बुझिँदैन बुझ्यो भने रिस उठ्छ कि उठ्दैन त्यो कानको पञ्चखण्ड फ्याट्ट बिजुली चम्के चाहिँ बिग्रियो त्यसले उपकार गरेको रिसलाई मनमा रिस भयो कि भएन रिस भन्ने कुशल हो कि अकुशल धर्म हो कि अधर्म सुख पाइने कारण हो कि दुःखको कारण दुःखको कारण त्यहाँबाट यही रिसले आफूले गएर गाली गर्यो के कर्म भयो वचनले गाली गर्यो के कर्म भयो मलाई गाली गर्छस् भनेर एक थप्पड लगाइयो काया कर्म अझै गाली गर्यो मनबाट यस्तो मूर्ख मलाई गाली गरेको भनेर मनबाट दुःख पाइदियो हुन्थ्यो के भइदियो हुन्थ्यो भनेर मनबाट सोच्यो कर्म भयो कि भएन कुशल कर्म कि अकुशल कर्म त्यो अकुशल कर्म कहाँबाट सुरु भएको पञ्चखण्ड सुन्ने मनबाट हो कि होइन पञ्चखण्डबाट हो त्यसलाई किन भएको भन्दाखेरि
यो पञ्चखण्ड सुनेको पञ्चखण्डलाई दुःख सत्य हो भनेर तपाईँ हामी नजान्नाले ज्ञान लगाएको भए यहाँ रिस पुग्ने थिएन। यसको उत्पत्ति विनाश देख्यो भए यहाँ रिस पुग्ने थिएन। यदि त्यो उत्पन्न भएको रिसलाई पनि उत्पत्ति विनाश देखे भए काया कर्म वचन कर्म मनोकर्म बन्ने थिएन। बुझ्नुभयो नि आदिवासी? चक्र भनेको बाहिर छैन, शरीर, विशेष गरी शरीरमा बुझे भए भइगयो। र त्यस्तै हो नाखाबाट पनि त्यस्तै राख्दिउँ। यहाँ बस्दा बस्दै कसैलाई पेट बिग्रेको रहेछ, डुस्स गन्ध आयो, नाकमा आएर ठोकिन्छ कि ठोकिँदैन? नाकाको पश्चात रूप र गन्ध आएर ठोकी, दुर्गन्ध आएर ठोकी कि ठोकेन? ठोकिँदा के उत्पन्न भयो? कति खण्ड? पञ्चखण्ड। त्यहाँबाट आफूलाई खुसी लाग्छ कि रिस उठ्छ? त्यो पञ्चखण्ड यहीँ बिग्रियो, पञ्चखण्ड हो भनेर नजान्नाले यहाँ रिस उठ्यो। रिस उठ्यो उति बेला नाक बन्द गरेर बाहिर गएर थुई कस्तो मरेको भनेर वचन कर्म पनि बोलियो कि बोलिएन? उस्तै गरी त्यहाँबाट धकालिन्छ, ए बाहिर जा भनेर। काया कर्म भयो कि भएन? कस्तो रहेछ धर्म सुन्दैन, यस्तो हावा छोडेको भनेर मनबाट रिसाइराखेको। अरू कि मनोकर्म? मनोकर्म कहाँबाट सुरु भएको? कहाँबाट? नाकबाट। नाकमा उत्पन्न भएको पञ्चखण्डबाट। जिउरोमा पनि राखिदिउँ। आफूलाई खुर्सानी मन पर्दैन, खाना खाने खुर्सानी कडप्पै 2-3टा टोकियो, पिरो हो कि भएन? त्यहाँ के उत्पन्न भएको? कति खण्ड? पञ्चखण्ड उत्पन्न भएको। आफूलाई खुर्सानी टक्कै सहँदैन, राखिदिउँ। घरमा खुर्सानी नहाल भनेको अहिले खुर्सानी हालेछन्, टोकियो, खुसी लाग्छ कि रिस उठ्छ? त्यो पञ्चखण्ड त्यही बिग्रियो। त्यसले उपकार गर्यो रिसलाई। मनमा रिस भयो कि भएन? रिस उठ्यो, त्यहाँ पकाउनेलाई बोलाएर ए मैले खुर्सानी नहाल भनेको होइन भनेर गाली गर्यो कि गरिन? वचन कर्म। उस्तै भएर एक झडप लाग्यो, एक झम्पटिन लाग्यो, काया कर्म। मनबाट चित्त नबुझेको अझै सोचिराख्यो, मनोकर्म। के कर्म? सबै कुशल कर्म भयो कि अकुशल कर्म? जिउराबाट हो कि होइन? जिउराबाट। त्यहाँबाट खुट्टामा ध्यान बस्यो, बस्दा बस्दै खुट्टा जोडले दुख्न थाल्यो। जोडले दुख्न थाल्यो। कसैलाई चाहिँ कस्तो हुन्छ कि 5 मिनट मात्रै रहेछ भन्दाखेरि अझै देरी जस्तो लाग्यो नि, खुसी लाग्छ कि रिस जस्तो हुन्छ। दुखेको अरू हो कि पञ्चखण्ड उत्पन्न भएको? पञ्चखण्ड उत्पन्न भएको। त्यो बिग्रेर यहाँ आफूलाई रिस भइरहेको छ। त्यही माथि अझै पनि क्याम्प पुरा भएन, रिस भयो कि भएन? अझै शरीरबाट बढेको हो कि होइन क्लेशहरू? र मनबाट पनि सोचाइ मन भइरहेछ। कसैलाई राखिदिउँ, कसैसँग कर्जा लिन छ, 100 लाख लिन छ, अझै पनि आएर दिएका छैनन्। पहिला महिना जो दिन्छु भन्थे, त्यो सम्झी आफूलाई खुसी लाग्छ कि रिस उठ्छ? त्यो रिस कहाँबाट उत्पन्न भएको भन्दाखेरि सोचाइ मन। सोचाइ मनबाट। केबाट? अघि नै फोन आएको थियो, ल्याएर दिए अरे भन्ने फोन आयो। मनमा त्यो याद आउने बित्तिकै खुसी लाग्छ कि रिस उठ्छ? खुसी लाग्छ। केबाट खुसी भएको भन्दाखेरि सोचाइ मनबाट। केबाट? सोचाइ मन भनेको पञ्चखण्ड। त्यसबाट छेद्वारबाट नै हमेसा बढिरहेका हुन्छन् कि हुँदैनन्? क्लेशहरू बढिरहेका हुन्। खुसी लाग्यो भने लोभ भयो, चित्त बुझेन भने रिस लाग्यो, रिस भयो। त्यो पञ्चखण्डलाई पञ्चखण्ड हो, उत्पत्ति विनाश हो भनेर जान्नेन पनि मोह भयो। राग द्वेष मोह, लोभ द्वेष मोहहरू छेद्वारबाट नै बढिरहेका छन् कि छैनन्? बढिरहेका छन्। विशेष गरी तपाईँ हामीले पञ्चखण्ड उत्पन्न भयो भने त्यसलाई पहिला होस पुऱ्याइहाल्न पर्यो, त्यसलाई जान्न पर्यो। त्यसलाई आफूले जान्न सकेन भने त्यसले उपकार गरेकालाई पनि जान्दैन। यदि लोभ भएछ भने त्यो लोभलाई अझै जान्दैन, अघि बढ्न पाउँदैन। रिस भएछ भने रिसलाई अझै जान्दैन। जे भएछ त्यसलाई जहाँ जहाँ भेटिन्छ त्यसलाई जान्दियो भने क्लेश बढ्दैन। क्लेश बढेन भने कर्म हुँदैन। क्लेश र कर्मको कारणले दुःख मिलेको। के को कारणले? अविद्या भन्ने क्लेश हो। के हो? कर्म संस्कार भन्ने कर्म हो। के हो?
क्लेश र कर्मको कारणले दुःख मिलेको, दुःख सत्य दुई कोठा कसैले गर्देर भएको होइन, कारणले कार्य हो। केले दुःख अरूले गर्देर भएको पनि होइन, आफूले गरेर भएको पनि, आफू अरू दुवै मिलेर भएको पनि, आपसे आप भएको पनि दुःख छैन त भन्दा छ। केले भएको भन्दाखेरि कारणले, कारणले हो कि होइन। पहिला सत्य नबुझेको र पुण्य संस्कार गर्नाले अहिले दुःख मिलेको। क्लेश र कर्मले गर्दाखेरि, विशेष गरी क्लेश भनेको मनको फोहोर, मनको कचडा, मनको कुमित्र हो। त क्लेशले गर्दाखेरि कर्म हुन्छ, क्लेश र कर्मले गर्दाखेरि दुःख मिल्छ, कारणले कार्य भएको। र क्लेश छैन भने कर्मले फल दिँदैन। क्लेश छैन भने अङ्गुलीमालाले हजारौँ मानिस मारे कि मारेनन्? मारे, तर भगवानसँग भेट भयो कि भएन? तिनको त्यत्रो अकुशलले फल दिन्थ्यो कि दिँदैन? त्यो कर्मले। तर तिनले क्लेश टाकटुके मेटाए, मेटाउने बित्तिकै कर्म हौसियो, हस्क्यो, यो जी म आउँडाउ अचो म पिडाउ। क्लेश हुनाले कर्मले फल दिएको, क्लेश छैन भने कर्मले फल दिँदैन। त्यसो भए तपाईँ हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि क्लेशलाई हटाउने निभाउने काम हो। क्लेशलाई हटाउने निभाउने काम। क्लेशलाई हटायो भने मन शुद्ध हुन्छ कि हुँदैन? मन शुद्ध भयो भने व्यक्ति पनि बुद्ध भयो। बुद्ध भनेको बुझेकालाई भनेको। केलाई भनेको? केलाई बुझेको भन्दाखेरि चार आर्य सत्यलाई हो। त्यसलाई नै बुद्ध भनेको बुझ्छ तिति बुद्ध, चार आर्य सत्यलाई बुझे। यिनीहरू त बुद्धिस्ट भयो भनेको बुझे भनेको। के भनेको? बुझे भनेको। चार आर्य सत्यलाई बुझे, सहीलाई बुझे भनेको त रिसाउने कुरो हो र? राम्रो भनेका हो कि होइन? राम्रो भनेका, राम्रो भनेका। र त्यही भएर तपाईँ हामीले विशेष गरी बुझ्नुपर्ने बाहिर हो कि आफ्नो शरीरमा? आफ्नो शरीरमा समय पनि खास रहेन, बुझाउन पनि धेरै रहेका छन्। र विशेष गरी तपाईँ हामीले बुझ्नु पऱ्यो खण्ड कति खण्ड छन्? कति खण्ड? 5 खण्ड। ल हुन्छ, ल हुन्छ। हजुर हजुर। हामी समुद्रमा जस्तै जहाज चढेर जाँदैछौँ भनेर सम्झाए जस्तै, हजुर, समुद्रमा गएपछि कुन कुइनाटाबाट कसरी त्यो नक्कली भनौँ या अट्टु कसरी आउँछ, त्यसको आकार के हो भन्ने अलिकति सम्झाए। अट्टु भन्ने? अट्टु भन्ने त त्यही अविद्याले गर्दा, अज्ञानले गर्दाखेरि अट्टुमा फसिएको नि। अविद्या, अन्धकारले गर्दाखेरि। अविद्या भनेको नजान्नु, सहीलाई नजान्नु। सहीलाई नजान्दाखेरि अब एउटा पत्थर आएर बतायो, राखिदिउँ, यो आफूले नजान्नाले अट्टु हो कि अस्ति हो नजान्नाले नक्कलीमा फसिएको नि। नजान्नाले, जाने पनि फसिन्न नि, होइन त? जाने पनि फसिन्छ र? नजान्नाले हो कि होइन? नजान्नाले हो, जाने पनि फसिँदैन अज्ञानले गर्दाखेरि। त्यहाँनिर अलिकति कस्तो हो नि, जहाज रोकिएको नि थाहा भएन, आफूले त्यो मार्गमा हिँडिरहेको छु भन्ने भएर त्यहीँनिर रोकिन्छ, त्यहाँबाट अघि सर्न नसकेर भन्ने कुरा हो। नजान्नु त हो, त्यसको आकार पनि त्यति नै त्यो नजान्नु, कसरी कट्नु त त्यसले? त्यो शङ्का हो, त्यसलाई हो, त्यो राम्रो हो, त्यो शङ्का हो। आगे कट्नु नसकेको नै हो कि होइन भएर हो नि, हो कि होइन भन्नु नै शङ्का हो। त्यो शङ्का कसरी कटाउनु भन्दाखेरि भगवान त हुनुहुन्न, या भगवानको बाणी सुन्न पर्यो। पहिला शङ्कालाई हटाउन पर्यो, सुनेर हटाउन पर्यो एक प्रकारले। त्यहाँबाट आफै ज्ञान लगाएर पनि हटाउन पर्यो, दुई प्रकारले सोधपुछ गरेर हटाउन पर्यो। पहिला बुझ्नुभयो नि? पहिला सोधपुछ गरेर हटाउन पर्यो, पछि चाहिँ आफै स्वयं आचरण गरेर हटाउन पर्यो शङ्कालाई। शङ्काको बिउ त कसरी मासिन्छ भन्नुहुन्छ भने, यो आफू पञ्चखण्डको दुःख सत्यलाई छर्लङ्गे बुझ्यो भने शङ्का टाकटुकै मेटिन्छ, जरो नै मासिन्छ।
आफ्नो शरीरको स्वभावमा बुझ्यो भने नि हो त धोरमोर शङ्का नै हटाउनको लागि पहिला सुरु भगवानले बाहिर नखोज, कतै पनि नखोज, आफूले यो शरीरलाई सही सत्यलाई बुझ्यो भने त्यो शङ्का सबै हट्छ, दूर हुन्छ। शङ्का मात्रै होइन, आत्मा दृष्टि पनि हटेर जान्छ, सत्कार दृष्टि टाकटुकै। त्यही भएर बाहिर कतै अरूतिर नलाग, यो शङ्का हटाउन पनि पहिला बुझ्नुपर्छ। गुरुजनहरूसँग भगवानको बाणी कुन प्रकारले बुझेर स्वयं आफै यो शरीरको स्वभावमा सहीलाई दुःख सत्य हो भनेर बुझ्ने बित्तिकै शङ्का पनि हट्यो, अविद्या पनि हट्यो। त्यति बेला आफू शङ्का रहित भइन्छ। प्रथम ज्ञान प्राप्त गर्नु नै शङ्का रहित भएका व्यक्तिलाई भनेको। उसमा शङ्का केही पनि रहँदैन। पापलाई पनि छुटाउँछ, पुण्यलाई पनि छुटाउँछ, सहीलाई पनि छुटाउँछ, गल्तीलाई पनि आफै छुटाउँछ, आफ्नै ज्ञानले छुटाउँछ। बुझ्नुभयो नि? बुझ्नुभयो? भयो नि? नबुझे अहिले एकछिनमा गरौँ न ल। नबुझे भयो अहिले एकछिनमा होइन, उहाँले सोधेको राम्रो हो। अहिले एकछिनमा नबुझे भयो ल। फेरि तपाईँ हामीहरूको बुझ्नुपर्ने पञ्चखण्डलाई, कति खण्डलाई? पहिला सुरु खण्डलाई बुझ्नु पर्यो। शरीर भनेको नै पञ्चखण्डलाई भनेको। केलाई भनेको? पञ्चखण्ड दुई प्रकारका छन्, चक्र अनुसार र अभिधर्म अनुसार। सूत्र अनुसार र अभिधर्म अनुसार। चक्रमा हो भने पुण्याण, नाम, रूप, सलयतन, स्पर्श, वेदना। अभिधर्म अनुसार पनि रूपखण्ड, वेदना, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यी एकै हुन्, बुझ्नु पर्यो, एकै हो। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भने पनि पुण्याण, नाम, रूप, सलयतन, स्पर्श, वेदना भने पनि 6 दरमा उत्पन्न हुनेले भनेको हो भनेर बुझिदिनुहोस्। आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा उत्पन्न हुने पञ्चखण्ड। त्यहाँबाट आयतन पनि छन्। आयतन भनेको यी खण्डहरू रूप, वेदना, संज्ञा, संस्कार, विज्ञानहरू उत्पन्न हुने जग्गा पनि 6 जग्गा आयतन भनेको। त्यसलाई भनेको आँखाको पश्चात रूप, कानको पश्चात रूप, नाकको पश्चात रूप, जिब्रोको पश्चात रूप, काया पश्चात रूप, मन। यी 6 जग्गामा यिनी मन उत्पन्न हुन्छन्। पञ्चखण्ड बुझ्नु भने खण्ड आयतन बुझ्यो यति हो पनि। आयतन भनेको ती मनहरू अडिने जग्गाहरू, मन उत्पन्न हुने जग्गाहरू। त्यहाँबाट धातु, धातु पनि छन्। धातु कति प्रकारका छन् त भन्दा 18 धातु छन्। कति धातु छन्? 18 धातु छन्। 18 धातु के हुन् भन्दाखेरि भित्री धातु दबावा भन्छ नि, धातु छोरा ढात दबावा, धारे तिथि धम्मो, आफ्नो स्वभावलाई धारण गर्ने भएको हुनाले धातु। र धातु चाहिँ 18 प्रकारका छन्। ती धातु के हुन् भन्दाखेरि भित्री धातु 6 प्रकारका। कति प्रकारका? भित्री धातु 6 प्रकारका के हुन् भन्दाखेरि आँखाको पश्चात रूप, कानको पश्चात रूप, नाकको पश्चात रूप, जिब्रोको पश्चात रूप, काया पश्चात रूप, मन। कतिवटा भए? यिनी चाहिँ भित्री धातु। बाहिरी धातु पनि छन्। बाहिरी धातु के हुन् भन्दाखेरि रूप, शब्द, गन्ध, रस, फटब, धर्म, धम्मारमण र यिनी धातुहरू हुन्। यी भित्री धातु र बाहिरी धातु ठोकिन्छन्। ठोकिँदाखेरि अब राखिदिउँ, धातु भनेको मटरलाई देख्यो कि देखेन? राखिदिउँ, देख्यो भने मटर आँखामा आएर पसेको होइन, आँखा पनि गएको, त्यो रूपको धातु आएर यहाँ ठोकिएको। यहाँ ढात दबावा। सिसामा गएर उम्मिने रूप आफ्नो आकार देखिन्छ कि देखिँदैन? यो सिसाभित्र गएर पसेको पनि होइन, सिसा पनि आएको होइन, यसको छाया जस्तो धातु ठोकिनाले त्यहाँ रूप आकार बनेको। ढात दबावा बुझ्नुभयो नि? र यी दुईटा भित्री धातु र बाहिरी धातु ठोकिँदाखेरि उत्पत्ति धातु उत्पन्न हुन्छन्। अखण्डा ने अटाई ढा नखुटाए अपोइन ढा फेटे। बिजुली राखिदिन दर्शन ढुङ्गा दुईटा सेता ढुङ्गा हुन्छन् खोला आउँदी, तिन दुईटा ठोकाउँदा झिलिक्क बत्ती बल्छ कि बल्दैन? भित्री धातु चाहिँ एउटा ढुङ्गो, बाहिरी धातु चाहिँ एउटा धातु। त्यो बत्ती भन्ने चाहिँ उत्पत्ति धातु। उत्पत्ति धातु के हो भन्दाखेरि देख्ने मन,
सुन्ने मन, गन्ध जान्ने मन, रसलाई जान्ने मन, काया मन, सोचाइ मन। 18 धातु। कति धातु? 18 धातु। 18 धातु छन्। धातु दबावाटै आवे। म पनि होइन, फलानु पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन, मनुष्य पनि होइन, देवता पनि होइन। धातु दबावा, धातु स्वाभाविक धर्म। त्यहाँबाट सत्य पनि छ। सत्य चाहिँ संसारमा भगवान बुद्ध नउत्पन्न हुने पनि 2 सत्यले घुमिएको छ। कति सत्यले? समुदय सत्य, दुःख सत्य। समुदय सत्य, दुःख सत्य। समुदय र दुःख सत्य 2 मात्र छन्। दुःख बनाउने कारण सही दुःख, दुःख बनाउने कारण सही, सही दुःख। समुदय सत्य यहाँ हेर्ने हो भने भित्री आयतन र बाहिरी आयतन। समुदय सत्य, उत्पत्ति धातु चाहिँ दुःख सत्य। समुदय सत्य, दुःख सत्य। यो कारणले 2टा ठोकेन नि उत्पन्न हुँदैन नि त। 2टाको कारणले उत्पत्ति धातु उत्पन्न भएका हुन्। समुदय सत्यको कारणले दुःख सत्य उत्पन्न भएको। र प्रतीत्य समुत्पाद, प्रतीत्य समुत्पाद भन्नु नै कारण कार्यलाई भनेको। केलाई भनेको? भित्री आयतन बाहिरी आयतन कारण हुन्। उत्पत्ति धातु चाहिँ कार्य हो। 6 दरमा उत्पन्न भएका पञ्चखण्ड चाहिँ कार्य, कारण कार्य। आँखामा पनि कारण कार्य, कानमा पनि कारण कार्य, नाकमा पनि कारण कार्य, जिउरोमा पनि कारण कार्य, शरीरमा पनि कारण कार्य, मनमा पनि कारण कार्य। कारण कार्य मात्र छ। के मात्र छ? कारण कार्य मात्र छ। देख्ने मन भयो फ्याट्ट, कारण कार्य उत्पन्न भएको, त्यो फेरि कारण बनिन्छ। देखेको कारणले फ्याट्ट त्यो निभ्यो, त्यो कारण बन्यो। त्यसले गर्दाखेरि यहाँ लोभ भयो पनि यो कारणले गर्दा लोभ भएको, रिस भयो पनि यो कारणले गर्दा रिस भएको। यहाँ रिसको कारणले फेरि वचनले बोलियो भने यो कारण भइदियो, वचन चाहिँ कार्य भयो। कारण कार्य, कारण कार्य, कारण कार्य, त्यो प्रतीत्य समुत्पाद। बुझ्नुभयो नि? विशेष गरी बुझ्नुपर्ने खण्ड, पञ्चखण्ड, 5 खण्ड। ती 5 खण्ड चाहिँ कहाँ उत्पन्न हुन्छ भन्दाखेरि 6 जग्गामा आयतन, भित्री आयतनमा। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, ती 6 जग्गामा उत्पन्न हुन्छन्। तर यत्तिकै हुन्छन् भन्दाखेरि हुँदैनन्। बाहिरी आयतन ठोकिँदा बल्ल, बाहिरी आयतन ठोके पनि बल्ल उत्पन्न हुन्छन्। र यिनलाई पनि धातु भनिन्छ। भित्री आयतन पनि धातु हो। मरेपछि आँखा, पसादरूप, कान, नाक, जिब्रो, शरीर, मन यिनी सबै छौटे हुन्छन्। धातुहरू हुन्। धातुहरू हुन्। बाहिरी आयतन पनि धातुहरू हुन्। ठात दबावा। उत्पत्ति भएको मनहरू पनि धातु स्वभाव हो, दबावाटया हो। र त्यसबाट उपकार गरेको राग, द्वेष, मोहहरू पनि दबावा भए। तर समुदय सत्य क्लेशहरू हुन्, दुःखका कारणहरू हुन्। तपाईँ हामीले त्यो दुःखका कारणलाई हटाउने काम गर्न पर्यो। दुःख भएको नै राग, द्वेष, मोह आदि गरिएका क्लेश भन्ने मनको फोहोरले गर्दा दुःख भएको। त्यो मनको फोहोर, राग, द्वेष, मोह आदि गरिएका क्लेशलाई हटाइयो भने बल्ल सुख शान्ति पाइन्छ। दुःखको कारण हो नि त त्यो। समुदय सत्य हो, दुःखको कारण हो। यसलाई हटाउने काम गर्न पर्यो। क्लेशलाई हटाउनु छ भने केलाई जान्न पर्यो भन्दाखेरि दुःख सत्यलाई जान्न पर्यो। के को दुःख सत्य भन्दाखेरि पञ्चखण्डको दुःख सत्यलाई। पञ्चखण्डको दुःख सत्यलाई दुःख सत्य हो भनेर जान्यो भने समुदय सत्य क्लेशहरू मर्छ, राग, द्वेष, मोहहरू मर्छ। राग, द्वेष, मोहहरू मर्यो पनि दुःख पाइँदैन। बुझ्नुभयो? र नबुझ्यो भने DVD हेर्दै भए पनि अरू धर्म देशना पनि सुन्दै बुझ्दै मनमा मनन गर्दै, मन स्वीकार गर्दै बुझ्न कोसिस गर्नु होला। र विशेष गरी बुझ्नुपर्ने त आफ्नो शरीरमा हो, बाहिर होइन, शरीरमा हो। यो शरीर पनि म फलानु स्त्री पुरुष जो भने पनि स्वाभाविक धर्म हो। के धर्म हो? स्वाभाविक धर्म। रूपमा भन्ने पनि 4 धातुले बनेको शरीर। कति धातुले? 4 धातुले बनेको शरीर। 4 धातु हो। म पनि होइन, मेरो पनि होइन। त्यही पनि घिन लाग्दो, काम नलाग्ने। घिन लाग्दो, काम नलाग्ने हो कि होइन? केही राम्रो यहाँबाट निकाल्नु भन्ने छ र? केही किम्मतिलो छ र? छैन। आँखाबाट पनि राम्रो निस्किन्छ कि कचडा? कानबाट पनि? त्यही भएर कानै गुजी भन्छ नि भन्दैनन्? कानबाट पनि कचडा। नाकबाट राम्रो निस्किन्छ?
मुखाबाट पनि सबैबाट भित्र कचडै कचडा छ कि छैन? राम्रो कि घिन लाग्दो? केही काम लाग्दो छ र? घिन लाग्दो काम नलाग्ने साँच्चै म पनि होइन, मेरो पनि होइन। कसले पाइने त भन्दाखेरि कर्म चित्त ऋतु आहार। कसले पाइने छ? कर्म जति छ त्यति नै बाँच्न पाइन्छ कि पाइँदैन? यदि कर्म भ्याइने बित्तिकै फ्याट्टै लडिन्छ कि लडिँदैन? कर्मले पाइने। मन नभई बाँच्न सकिन्छ र? कसैले चाहिँ मन सम्हाल्न नसकेर झुन्डेर मर्ने, जर खाएर मर्ने छन् कि छैनन्? पानीमा फुङ्गालेर मर्ने, त्यो चित्तले मारेको। चित्त ऋतुले पनि बचाएको छ। यहाँ ऋतु भन्ने तातो छ तपाईँ हामीहरूलाई, यहाँ त्यो ऋतुले पनि बचाएको छ। यदि त्यो तातो पनि छैन, बरफ जस्तो भयो भने मरिन्छ। या आफूलाई फ्याटे गरे पनि मरिन्छ कि मरिँदैन? यसलाई फ्याटे गरे पनि ऋतुले पनि बचाएको छ। आहार नखाई बाँच्न सकिन्छ र? आहार नखाइकन बाँच्न सकिँदैन। कसले पालन गरेको भन्दाखेरि कर्म चित्त ऋतु आहार। पालन गर्ने कोही छन् र? सृष्टि गरेको नि कसले गराएको भन्दाखेरि सृष्टि गरेको कसले गरेको? शरीरलाई कसैले सृष्टि गरेको हो र? कसले गरेको? यो पञ्चखण्ड केले भनेको? कर्म संस्कारले। केले? कर्म संस्कारले। र अरूले सृष्टि गरेको हो र? कर्म संस्कारले सृष्टि गरेको। र सृष्टि गर्ने कर्म संस्कार, पालन गर्ने कर्म चित्त ऋतु आहार। संहार गर्ने बिगार्नु परेको, मर्नु परेको, दुःख पाउनु परेको अरूले हो कि राग द्वेष मोहले? लोभ दोष मोह। लोभ दोष मोह जति ज्यादा हुँदै भयो उति तपाईँ हामीहरूको आयु छोटो हुँदै जान्छ। यो संसारमा साह्रै युद्ध भएको, टन्टा लडाइँहरू भएको अरूले गर्दा हो कि क्लेशले गर्दा? क्लेशले गर्दा। र संहार गर्ने चाहिँ राग द्वेष मोह। फाँसेन्डा चाहिँ कर्मले। सौस्यौटा चाहिँ कर्म चित्त ऋत आहार। फ्यासिराचार लोभ दोष मोह। लबा डदा मोह किले ताले। बुझ्नुभयो नि? कोही व्यक्ति हो र? होइन। सबभन्दा डरलाग्दो त क्लेश हो, भित्री शत्रु। के शत्रु? तपाईँ हाम्रो यो शरीरमा जतिसम्म क्लेशहरू छ सुख शान्ति पाइएला र? दुःख पाउने कारण हो कि होइन क्लेश? क्लेश कति प्रकारका छन् अरे? 10 प्रकारका। कति प्रकारका? लोभ दोष मोमान दिट्ठी विकिच्छा थिन उद्धच अहिरी अन्तिम अनोति। 10 वटा। अस्ति पनि भनियो कि भनेन? लोभ दोष मोह अभिमान, त्यहाँबाट गल्ती धारणा दिट्ठी, विकिच्छा शङ्का, लोभ दोष मोमान दिट्ठी विकिच्छा थिन। थिन भनेको मनलाई भारी बनाउने, अल्छीपना बनाउने, मनलाई जाँगर नै हुन नदिने। थिन भनेको निन्द्रा जस्तोलाई, झुलाउने जस्तालाई मनमा भएको त्यो चाहिँ थिन। उद्धच औडेसा प्याल्नुडा मन, चञ्चल मन भइराखेको। उद्धच अहिरिक नराम्रो कर्म गर्न शरम नमान्नु। अहिरिक अनुत्तप नराम्रो कर्म गर्न, दुश्चरित्र कर्महरू गर्न नडराउनु। यी 10 वटा क्लेशहरू हुन्। यी 10 वटा क्लेशको कारणले कर्म भएको, कर्मको कारणले दुःख मिलेको। त्यसो भए यी 10 वटा कर्मलाई क्लेशलाई हटाउन पर्यो कि परेन? ती क्लेशहरूमध्ये के हटाउन पर्यो भन्दाखेरि पहिला दिट्ठी विकिच्छा, लोभ दोष मोमान दिट्ठी विकिच्छा। यी दिट्ठी र विकिच्छालाई पहिला हटाउन पर्यो। श्रोतापन्न हुने बित्तिकै यी 2टा शङ्काहरू धोरमोर भएको, कता जाने हो, त्यहाँबाट कहाँ जाने हो, यो गल्ती हो कि सही हो कि छुटाउनै नजानेको शङ्काले गर्दाखेरि हो। त्यो शङ्कालाई नै आफूले शरीरमा भएको पञ्चखण्डको उत्पत्ति विनाश दुःख सत्यलाई जानेर बुझेर यस्तो दुःख त अरू केही पनि छैन भनेर जान्ने बित्तिकै फ्याट्ट यी 2टा सबै हरायो। गल्ती धारणा आत्मदृष्टि नै हरायो। आत्मदृष्टि भन्ने सत्कार दृष्टि पनि टाकटुके मेटियो, जरैसँग मेटियो। शङ्का भन्ने धोरमोर भएको,
भगवानमा, धर्ममा, सङ्घमा, कर्म र कर्मको फलमा सही गल्तीमा धोरमोर भएको चाहिँ शङ्का विचिकित्सा भन्छ। चार आर्य सत्यलाई आफ्नो शरीरको धर्म छर्लङ्गै बुझ्ने बित्तिकै यति टाकटुकै हटिहाल्छन्। सर्वप्रथम चाहिँ तपाईँहरूले दिठी र विचिकित्सा भन्ने गल्ती धारणा र शङ्कालाई हटाउनु पर्यो। यसलाई हटायो भने चार पाएको ढोका हमेसाको लागि बन्द भयो। अहिले बुझे अहिले बन्द भयो, कल्लै नरक जानु पर्दैन, कल्लै पशु हुन परेन, कल्लै भूत प्रेत हुनु परेन, कल्लै असुर कायमा जन्म लिनु परेन। हेर्नुहोस् त, गर्ने लायकको काम हो कि होइन? गर्ने योग्यताको काम छ कि छैन? र समय पनि आज एक दिनमा कोसिस गर्नु होला। आज मात्रै होइन, हमेसा आफूले शरीरमा मनन गर्दै शरीरको धर्मलाई बुझेर आफै आचरण गरेर विपसना ज्ञानद्वारा मार्ग ज्ञान, फल ज्ञानसम्म सबैले कोसिस गरौँ होला भन्दै आजको अन्तिम तालिम शिक्षालाई नै यहीँ समाप्त।